हो रहेछ भन्न त पहिल्यै बुढापाकाले भनिसकेको थिएँ मलाई सोझो हुनुको त जमानै छैन भनेर. फर इक्जाम्पल है हेरौँ न, तपाईँ यता चिटिक्क परेर कपाललाई पनि यता सिधा बनाएर होइन केटीहरूलाई जे मनपर्छ त्यही गर्न तयार हुनुहुन्छ. तर केटीहरूलाई कस्तो केटा मनपर्छ, लास्ट बेन्चमा बसेर हल्ला गर्छ, पढाइमा पनि ट्यालेन्ट छ, तर त्यही केटालाई देखेर केटीहरू चाहिँ मर्नै खोज्छन्. त्यसैले आजको भिडियोमा मैले तपाईँहरूको लागि 7 ब्याड बोइजको साइनहरू ल्याइरहेको छु जुन चाहिँ ब्याड बोइजहरूमा हुन्छ र केटीहरूलाई एकदमै अट्र्याक्टिभ लाग्छ. विदाउट इन फर्दर डिले ब्याड बोय भनेको त फिल्मको गुन्डा पनि होइन, क्रिमिनल पनि होइन, चोर पनि होइन, तर पनि केटीहरूलाई किन मन परिरहेको छ त, किनकि यो ब्याड बोय भनेको एक्चुअलीमा ब्याड हुँदैन है त. यिनीहरूले धेरै कुराहरूलाई मेन्टेन गरिरहेको हुन्छन्, त्यस कारणले गर्दा यिनीहरू ब्याड हुँदाहुँदै पनि केटीहरूलाई मन परिरहेको हुन्छ. होला ब्याड बोयले चुरोट खाला, रक्सी खाला होइन, केटीहरू बढी जिस्काउला होइन, तर पनि केटीहरूलाई मन परिरहेको हुन्छ. किन भन्दाखेरि एडभेन्चरस हुन्छ होइन ब्याड बोयहरू, धेरै कुराहरूले उनीहरूलाई राम्रो फिल गरिरहेको हुन्छ. त्यही रिजनले गर्दा नि केटीहरूलाई चाहिँ ब्याड बोय अट्र्याक्टिभ लाग्छ पनि. नम्बर वान ब्यालेन्स, यो ब्याड बोयहरूले चाहिँ धेरै कुराहरूलाई ब्यालेन्समा लिएर गइरहेको हुन्छन्, पढाइमा पनि राम्रै हुन्छन् होइन. कुनै कुनै ब्याड बोयहरू त कलेजमा फर्स्ट हुने, स्कुलमा फर्स्ट हुने, केटीहरूलाई पनि मख पारिदिने यतापट्टि आएर केटाहरूसित पनि मिल्ने. त्यसैले तपाईँमा यो ब्यालेन्सको हेबिट चाहिँ हुनु पऱ्यो एकदम. पढाइमा पनि तपाईँ राम्रो हुनु पऱ्यो होइन, यदि तपाईँ कमजोर हुनुभएको छ भने त्यसलाई पनि राम्रो बनाउन सक्नुहुन्छ. अब गर्ल्सहरू देखेपछि डराएर लजाएर बस्ने पाइन्छ भने त्यसलाई पनि इम्प्रुभ गर्नु पऱ्यो होइन, बोल्न सक्नु पऱ्यो, यो कम्युनिकेसन स्किललाई इम्प्रुभ गर्नु पऱ्यो होइन, गेमहरूमा पार्टिसिपेट हुनु पऱ्यो. तपाईँले सबै कुराहरूलाई ब्यालेन्समा लिएर जान थाल्नु भयो भने यु विल बी द ब्याड. नम्बर टू, ब्याड बोय एटिट्युड. अब ब्याड बोय एटिट्युड भनेको के त, अब नर्मल केटा र ब्याड बोय केटामा डिफ्रेन्ट तपाईँहरूले आइदिन सक्नुहुन्छ. नर्मल केटाहरूले च्याटिङ गर्दा पनि के गर्छन् भने अब सबै कुराहरू उनीहरूको फिक्स हुन्छ, यसले खाना खायो अब सोध्छ, यसले अब गुड मर्निङ भन्न स्योर भन्छ भने केटीहरूलाई फिक्स हुन्छ. अब 9 बजेपछि यसले गुड नाइट भन्छ भने केटीहरूले दिमागमा आइसक्छ. तर यता ब्याड बोइजको केसमा के हुन्छ त, ब्याड बोइजको केसमा केटीहरूलाई थाहा पनि हुँदैन यसले कुन बेला बोलाउँछ भन्ने कुरा, कुन बेला जान्छ भन्ने पनि थाहा हुँदैन. उसलाई काम पऱ्यो भने उसले बाई भनेर हिँडिहाल्छ, तर सिम्पल केटाहरूले बाई भन्नसम्म डराउँछन्। इभन आफ्नो काम छ होइन, त्यहाँ जानुपर्ने काम छ, तर उसले रिसाउँछ कि भनेर चुप्लाएर बस्ने बानी हुन्छ. तर केटाहरू ब्याड बोइजको केसमा के हुन्छ भने दे डु वाट एभर दे वान्ट टु डु ब्रो. यो त जस्ट च्याटिङको इक्जाम्पल भयो होइन, तर ब्याड बोइज र नर्मल बोइजको केसमा धेरै डिफ्रेन्सहरू हुन्छ. नर्मल बोइजको सबै कुराहरू फिक्स हुन्छ. फर इक्जाम्पल हामी लाइफ फ्लो लिउँ भयो त, 10 क्लास पास गरेपछि साइन्स पनि हो, 12 पढेपछि ब्याचलर सकेपछि यो जब लगाएपछि यति पैसा आउँछ भनेर नर्मल बोइजहरूले यतिसम्म क्यालकुलेसन गरेर आफ्नो लाइफमा राखिसकेका हुन्छन्। तर ब्याड बोइजको लाइफ नै एडभेन्चरस हुन्छ होइन, दे अर्न मनी होइन, उनीहरूले पैसा पनि कमाइरहेका हुन्छन्, धेरै कुराहरू गरिरहेका हुन्छन् नि त, जसले गर्दा उनीहरूलाई चाहिँ उनीहरूसँग केटीहरू जाँदा पनि उनीहरूलाई पनि अलिक रमाइलो फिल हुन्छ, किनकि सबै कुराहरू अलरेडी रिभिल भइसकेको हुँदैन. जस कारणले गर्दा केटीहरूलाई केही ब्याड हेबिट हुँदाहुँदै पनि, जस्तै चुरोट खान्छ रक्सी खान्छ पनि, तर पनि त्यही केटासित गइरहेका हुन्छन्। अनि अरूको ब्याड बोइजको राम्रो एटिट्युड भनेको चाहिँ के भने, उनीहरूको मन चाहिँ एकदम सफा हुन्छ होइन, तर बाहिरबाट चाहिँ सख्त लोन्डा हुन्छ. नम्बर 3, कन्फिडेन्ट. अब यो कन्फिडेन्ट भनेको यस्तो कुरा हो, मैले कति भिडियोहरूमा भनिसकेँ होइन, तर स्टिल नर्मल बोइज र ब्याड बोइजमा यही फरक हुन्छ. ब्याड बोइजहरू जेसुकै होस् होइन, तर दे आर कन्फिडेन्ट इनफ, उनीहरू बोल्ने कुरामा होस्, उनीहरूको हातको मुभहरू होस् होइन, पोस्चरहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ दे आर कन्फिडेन्ट एकदम. आई कन्ट्याक्टहरू भयो, यो नर्मल कुराहरू चाहिँ ब्याड बोइजले मजाले आउँछ, तर सिम्पल बोइज यो कुरामै पछाडि लागिहाल्छ है त, केट दिन बित्तिकै लजाइदिने हो र भन्ने हुन्छ, जस कारणले गर्दा केटीहरू पाउन उसलाई गाह्रो हुन्छ, उसलाई सही. अनि तपाईँहरूलाई गेम खेलेर गेममा प्रिडिक्सन गरेर पैसाहरू बनाउनु मन छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु, तपाईँहरू त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ. मेरो प्रमो कोड रहेको छ Style1X, तपाईँको फर्स्ट डिपोजिटमा यु विल गेट 130%सम्म क्यासब्याक पाउनेछ. अब फोर, ब्याड बोइजहरू आवश्यकताभन्दा बढी पनि बोल्दैनन्, प्लस आफ्नो बडीमा पनि उनीहरूले कन्ट्रोल ल्याउँछ नि त. यो कुरा चाहिँ साइन्टिफिकली नै प्रुभ भइसकेको छ होइन. फर इक्जाम्पल, एउटा रुममा 3 केटाहरू छन् होइन, एउटा चाहिँ लो ह्यान्सम, एउटा चाहिँ मिडियम ह्यान्सम, एउटा चाहिँ हाई ह्यान्सम होइन. तर जुन हाई ह्यान्सम केटा छ नि, उसले चाहिँ बडी बोलिरहेको छ होइन, आफूलाई प्रुभ गर्नलाई बडी खोजिरहेको छ भने केटीहरूको माइन्ड सेटमा चाहिँ के पर्छ भने, त हाई ह्यान्सम केटाहरूभन्दा मिडियम ह्यान्सम केटा चाहिँ बडी अट्र्याक्टिभ लाग्छ अरे. जे होस् बोल्न पनि सिचुएसनमा अफकोर्स बोल्ने पऱ्यो, तर आवश्यकभन्दा बडी बोलेर आफूलाई प्रुभ गर्न खोज्ने यस्तो चाहिँ नगर्नुहोस् है त. प्लस आफ्नो बोलीमा पनि हुन्छ नि, रफ बोल्ने बानीलाई चाहिँ अलिक कन्ट्रोल गर्नुहोस्, यसले यो कुराहरू पनि केटीहरूलाई एकदमै मनपर्छ. नम्बर 5, ब्याड बोइजहरू यस्तो क्रिएटिभ पनि हुन्छ नि त, आफ्नो कुराहरूलाई नर्मल्ली होइन, जो पाए त्यसले आफ्नो कुराहरूलाई चाहिँ सेयर गर्ने चाहिँ उनीहरू त्यस्तो टाइपको हुँदैन. तर नर्मल बोइजहरू कस्तो हुन्छ, बोलेको केही समय हुन पाएको छैन, आफ्नो कुराहरूलाई पास्ट रिलेसनसिपदेखि लिएर आफ्नो पर्सनल लाइफदेखि लिएर सबै कुराहरू सेयर गरिसक्छन्, जसको कारणले गर्दा केटीको इन्ट्रेस्ट चाहिँ पहिल्यै हटेर गइसकेको हुन्छ. ओहो यस्तो रहेछ, यो यस्तो रहेछ भन्ने उनीहरूलाई परिसक्छ. नम्बर 6, ब्याड बोइ स्टाइल. मेरो विचारमा कसैको फ्यासनले कसैको स्टाइलले चाहिँ त्यो ब्याड बोइ भनेर छुट्याउनु त गाह्रो पर्छ होइन. मेरो आखिरी देखिरहेको छु कुनै केटाहरू ब्ल्याक जिन्स, ब्ल्याक सर्ट लगाएर एकदम टक्क होइन, तर बोल्ने बेलामा चाहिँ कन्फिडेन्टलेस, आँखामा हेर्न सक्ने यस्तो पनि हुन्छ. तर यो भनेर स्टाइलले फरक पार्दैन भन्ने चाहिँ होइन है त. तपाईँको स्टाइल होइन, तपाईँको फ्यासन राम्रो छ भने त्यसले पनि तपाईँलाई ब्याड बोइ बनाउनु चाहिँ धेरै हेल्प गर्छ. एउटा बेसिक फ्यासन एडभाइस चाहिँ म के दिन सक्छु भने, तपाईँहरू डार्क कलरको क्लोथहरू चाहिँ बडी प्रिफर गर्नुहोस् होइन, एकदमै लाइट कलरको भन्दा. फेरि अब गर्मीको सिजन छ, लाइट पनि लगाउनै पऱ्यो. एक्सेसरिजहरू लाउनु भएको छ भने त्यसले चाहिँ तपाईँले एकदमै हेल्प गर्छ. सनग्लास भयो, वाच भयो, रिङ भयो, नेकलेस भयो, यो बेसिक
कुराहरूले चाहिँ तपाईँले एकदमै हेल्प गर्छ है त तपाईँको स्टाइललाई इम्प्रुभ गर्नु. नम्बर सेभेन, यो चाहिँ फेरि साइन्टिफिकली पनि रिसर्चमै प्रुभ भएको होइन, ब्याड बोइजहरू चाहिँ सेक्सुअली बढी अट्र्याक्टिभ हुन्छन् केटीहरूको लागि जुन चाहिँ नर्मल बोइजहरू भन्दा है त. फर इक्जाम्पल, ब्याड बोइजहरूले आफ्नो स्किन केयरमा ख्याल राख्छन् होइन, आफ्नो ग्रुमिङमा ख्याल राख्छन्, आफ्नो बडीमा ख्याल राख्छन्, सिक्स प्याकहरू पनि बनाइरहेका हुन्छन् होइन. तर नर्मल बोइजहरू पढिरहन्छन् पेट यात्त निकाल्यो होइन बस्यो, त्यसले आफ्नो ग्रुमिङमा आफ्नो बडीमा चाहिँ ख्याल राख्ने गर्नुहोस् है त. यो कुराहरूले पनि तपाईँहरूलाई सेक्सुअली अट्र्याक्टिभ बनाउनु धेरै हेल्प गर्छ. अनि यो थियो सेभेन ब्याड ह्याबिट्सहरू जुन चाहिँ केटीहरूलाई एकदमै मनपर्छ. अनि भिडियो कस्तो लाग्यो लेट न होइन कमेन्ट सेक्सन, अझ धेरै मन पऱ्यो भने बेल आइकन क्लिक गरिदिनु, नत्र ठिकै छ तर इन्स्टाग्राममा चाहिँ फलो गरिदिनु त नेपाली मास्टर. थ्याङ्क यू फर वाचिङ.